निकालो चाहे पैसा निकालो भनेको छोड्नु मलाई छोड्नु के भन्नु भएको छोड्नु पैसा निकाल चाहे पैसा नराख्नु भनेको छ कहाँबाट निकाल्नु मैले पैसा त्यही पनि त्यही रक्सी खानको लागि होला हैन पैसा मैले जेसुको गरम त पैसाको चलाके मतलब निकाल्नु मसि निकाल्नु चाहेको कहाँबाट निकाल्नु मैले पैसा घर अन्न खाने पैसा छैन त्यो घरको नाना भाइले नाटक मलाई नसुकाए त कुरो कुरो पैसा निकाल दे कहाँबाट निकाल्नु मैले पैसा घर यस्तो समस्या छ त भोलि भोलि गेस ह मलाई यो पुजी बासेको बिल्कुल मन पर्दैन बुझिस स्वास्नी मान्छे होस् लोग्ने मान्छेले जे भने त्यही मान्नु पर्छ तँले बुझिस तपाईँले यो रक्सीले होस् गुमाइसक्यो जहिले यस्तै जहिले रक्सी खाएर आउने मलाई बाटोमा हिँड्न लाज भइसक्यो बढी बोल गयोस् तँले मलाई पैसा नदिने भइसक्यो होइन माइटरले ल्याएको पैसा कालो गरेर राखियोस् भन भोलि बोलिदिएर चाहिँ मर्दिन्छु मर्दिन्छु कति दिन आगा आडा लगाएर बसिरहेछस् म नि हेर्छु नि कहाँ छ नि केही त भएको छैन नि होइन नानी केही भएको छैन सधैँको झगडा त हो यो भाउजू आखिर कतिन्जेल यस्तो अत्याचार सहेर बस्नुहुन्छ यो त अति भएन र म आफ्नै मर्जीले आएकी फेरि यस्तो कतिन्जेलसम्म चल्ला र एक न एक दिन त सुध्रिनु होला नि मलाई लाग्दैन भाउजू कि दाइ सुध्रिनुहुन्छ भनेर भाउजू अब त यो डर लाग्न थालिसक्यो कि कतै रक्सीको तालमा हजुरलाई केही तलमाथि हुन्छ भनेर होइन नानी केही हुँदैन मलाई बरु तपाईँ कता हिँड्न लाग्नुभएको ए म उता दोकानतिर जाँदै थिएँ हजुरको हल्ला सुनेर आएको हुन्छ भाउजू आफ्नो ख्याल राख्नु म जान्छु है हस् हो भन न के रे तिमी हाम्रो गाउँमा छौ रे भव धेरै उल्लु बनाउनु पर्दैन मलाई साँच्ची भनेको म तिम्रै गाउँमा हो कि विश्वास लागेन तिम्रो कुरामा त मलाई यति पनि विश्वास लागेको छैन ल ल छिटो फोन राख मलाई ढिलो भइसक्यो बाबा म तिम्रो कुरा पछि सुनाउँला अहिले चाहिँ मलाई ढिलो भइसक्यो कि बस पनि आइसक्यो होला आमा ए आमा आए के आए तपाईँको यो पूजाले जहिले पनि मलाई ढिलो हुन्छ मलाई दोष नलगा खै त लिन्छ अनि कसको त अघि फोन आएको कसको हुनु नि समीरको आमा फोन आएको म तिम्रो गाउँमा छु मलाई लिन आऊ भन्दै थियो ए समीर बाबु आएछ गाउँतिर जता आयो होला भन्छु त तपाईँ पनि त्यस्तै जिस्केको होला नि कहाँबाट आउनु ऊ यहाँ त्यही पनि हाम्रो गाउँ चिनेको त छैन उसले अब तैँले पनि खै समीर बाबुलाई भेटाउँछु भनेर आश मात्रै राख्ने भइस होइन अब हामीलाई पनि त हेर्न मन लाग्छ हाम्रो हुनेवाला चाहिँ सब कस्तो देखिन्छ भनेर बरु दुई चार दिन यतै बस्ने गरेर बोला न पर्दैन पर्दैन आमा आमा छोरी मात्र बस्ने घर केटा मान्छेले राखेर राख्दा फेरि अरू समाजले के सोध्छ बरु बिहेपछि चाहिँ नि बरु यही सधैँको लागि बस्न आउँला नि तै तँलाई खुब भनिस् सधैँको लागि केटी मान्छे त बिहा गरेर बुढाको घर पो जान्छ कहाँ माइतीमा बुढा ल्याएर बस्छ बसिहाल्छ नि म बसिहाल्छु नि ल ल भयो छोडा अब अरू मलाई केही पनि थाहा छैन अब एक दिन चाहिँ समीर बाबुलाई यहीँ बस्ने गरेर भयो नि बोलाएर मलाई भेटाउनु पर्छ नत्र भेटाएनस् भने म तसँग कुरै गर्दिनँ तपाईँ नि कस्तो बच्चा जस्तो कुरा गर्नुभएको भनेको म तपाईँलाई भेटाइहाल्छु नि तपाईँको ज्वाइँसँग ल ल पहिला भेटाउँछु कि भेटाउनुहोस् भनिहाल त अब भेटाउँछु कि बाबा भेटाउँछु साँच्ची नि त्यहाँ फेरि कुरा घुमाउन पाउँदैन नि पछि गएर भेटाइहाल्छु नि आमा ल ल अहिले ढिलो भएको छ म जान्छु सुन त सुन तैँले फेरि एउटा कुरा छुट्याएको छस् नि घर भरे त आउँछु नि त घर आउँछु आउँछु अनि त्यो झोला चुट्टिन लाग्छ है सामान फेरि ल ल ल बिचरा भाउजूलाई कस्तो श्रीमान पर्यो दिनदिनैको कुटाइ पनि कति सहेर बस्न सकेको होला मनभरि त्यत्रो पीडा हुँदा पनि कहिल्यै बाहिर देखाउनुहुन्न त्यस्तो लोग्ने त कसैलाई पनि नपरोस् पूजा किन एक्लै यहाँ टोलाएर बसिके प्रमिला हेर्न देवी भाउजूलाई आज पनि दाइले त्यस्तै पिट्दै हुनुहुन्थ्यो बिहान बिहान माया लागेर म त भाउजूलाई आज पनि पिटेछ दाइले त्यो दाइको त म त अनुहार पनि हेर्न मन लाग्दैन जति सम्झाए पनि नहुने भयो अब हामी बिचमा गयौँ भने लोग्ने स्वास्नीको बिचमा तिमीहरूको के काम भनेर भन्नुहुन्छ यो लोग्ने मान्छेहरूलाई पनि बुझ्न एकदमै गाह्रो खुब आफूले आफूलाई महान सम्झिन्छन् त्यही त के यस्तो लोग्ने त हाम्रो दुश्मनलाई पनि नपरोस् त्यही त
ल ल पछि सम्झाउन जाउँला नि है मलाई अहिले ढिलो भएको छ ल चिन्ता नगर्दै दे काकी अरे देवी आइजनु बस अनि खाना पाकेर आगोस् काकी घरमा खाना पकाउने सामान नै नरहेछ त्यसैले म त यसरी कतिन्जेल हुन्छ र देवी सधैँ अरूसँग मागेर खाने अब तेरो पोइको पनि दिमाग सडेकै परेछ खै काकी भाग्यमा जे लेखेर त्यही हुने रहेछ दोष त तेरो पनि हो त्यत्रो त्यो बजियाले कुटिन्जेल त सहेर बस्नुमा अब त्यसले एक झापड हान्दा तैँले दुई हान्न सक्दिनस् आफ्नो श्रीमानलाई कहाँ कुट्न सक्छु र त्यही नै म श्रीमती मान्छे अब श्रीमती हो भन्दै म त्यत्रो अन्याय सहेर त बस्नु भएन नि खै दे बस्दै गरेछु म लिएर आउँछु अब हेर हामीले त त्यस्तै हो तेरो रोप्नेले चाहिँ अब केही सुन्दैन अब एक दिन रक्सी नखाएको बेलामा राम्रोसँग सम्झा बुझिस् अब मानेन भने छोड्दै त्यस्तो रोप्नेलाई अनि काकी यो फोटोको मान्छे चाहिँ को हुनु नि हो यो फोटोको प्रमिलाको बा अहिले कता हुनुहुन्छ प्रमिला 7 वर्षको हुँदा हामीलाई छोडेर अर्को बिहे गर्नुभएको थियो तर कता बस्नुहुन्छ त्यो चाहिँ थाहा छैन अनि प्रमिलालाई थाहा छ त उसको बुवाको हो भनेर किन थाहा नहुनु त्यसलाई त्यसले त मैले भोगेको दुःख सबै देखेको छ त्यसले संसारमा सबैभन्दा घृणा गर्छ त सिर्फ आफ्नो बुवालाई आफ्नो जीवनमा के लेखेर त्यही त्यही मात्र हुने रहेछ काकी त्यही त अब मैले पनि हेर त्यो नहुँदा लुकी लुकी हेर्ने गर्छु यो फोटो पनि अझै तिजमा उहाँको लामो आयुको लागि व्रत बस्ने गर्छु कुनै दिन त हाम्रो यादले फर्केर आउनु होला नि भनेर अनि उहाँ आउनुभयो भने तपाईँ माफी दिन सक्नुहुन्छ माफी त मैले त्यही दिनमा दिइसकेको थिएँ जुन दिन उहाँले अर्को बिहे गर्नुभएको थियो मैले कति बिन्ती गरेको थिएँ हामी आमा छोरीलाई यसरी बिचारी पारेर नछोड्नु भनेर बरु हामी सँगै मिलेर बसौँ भनेर भनेको थिएँ तर जे लेखेर त्यही मात्रै हुने रहेछ काकी र त म जान्छु है अब राम्रोसँग बस्नु है खोजेर छार्छु भनेर अनि किन आएको नि तिमीलाई भेट्न आएको नि लौ त्यत्रो तिन दिन भइसक्यो तिमीसँग नभेटेको अनि तिमी नर्स मान्छे म त बिदा पाउँदिन भनेर भन्ने होला त्यही तिम्रो गाउँ खोज्दै आइपुगेको पागल अनि नर्स जस्तो जागिरमा तिमीले भन्ने बित्तिकै बिदा पाउँछु त त्यही पनि हामी नभेटेको जम्मा 3 दिन त भएको थियो यस्तो छटपटी क्यारनी हजुर तिम्रो प्रेममा पागल जस्तो है अनि सुन न आमाले तिमीलाई भेट्ने एकदम जिद्दी गर्नु भएको छ अनि एक दिन त छुट्टी मिलाउन सक्छ होला नि जबबाट मेरो सासूआमाले मलाई भेट्न खोज्ने अनि मैले बिदा नमिलाउने त्यस्तो पनि कुरा हुन्छ बरु म जागिर छोडिदिन्छु आमालाई भेट्न जसरी भए नि आउँछु फेरि बेरोजगार हुनु पर्ला है बल्ल बल्ल पाएको जब बेरोजगार भए के छ त दिनभरि तिम्रो सेवा गरौँला रोजगार पाइहाल्छु नि अनि त बुरु खोइ बस आज छुट्टिसके जस्तो छ मैले बाइकमा लिएर आएछु जाम अनि तिमी हुँदा हुँदा म हिँडेर जान्छु होला र आऊ जाम आमा होइन के भयो के पराको बिहान बिहान आमा यो फोटो तपाईँको सिरान मुनि के गरिरहेको छ तपाईँ अझ पनि यो मान्छेलाई सम्झाउनुहुन्छ जसले हामीलाई अलपत्रमा पारेर छोडेर गएको थियो किन आमा छोरी जे जस्तै भए पनि उहाँ मेरो लोग्ने हो छोरी तपाईँ अझै पनि यस्तो मान्छेलाई आफ्नो लोग्ने सम्झाउनुहुन्छ जसले तपाईँलाई छोडेर अर्कै बिहे गरेर आफ्नो घर बसाउँदैछ यो सिन्दुर यो मङ्गलसूत्र यो पोते
यो सब धोका हो आमा आफ्नो आँखा खोल्नुहोस् त्यस्तो धोकेबाजलाई किन सम्झेर बस्नुहुन्छ आमा किन किनकि छोरी मैले तेरो बासँग जग्गेको अग्निलाई साँची मानेर सातजुनी बाँच्ने सातजुनी मर्ने कसम खाएको छौ तेरो बालाई यो सिन्दुर यो पोते यसको मतलब छैन होला छोरी तर मलाई छ तेरो बुवा अवश्य फर्किने हुनेछ जुन चोट हामीलाई दिएर गएको छ त्यो चोट तपाईँले सजिलैले भुलेर त्यस्तो मान्छेलाई तपाईँले माफी दिन जाँदै हुनुहुन्छ मायामा त हजारौँ गल्ती माफी हुन्छ छोरी मलाई विश्वास छ तेरो बालाई अवश्य आफ्नो गल्तीको महसुस हुनेछ यदि तेरो बालाई साँच्चै आफ्नो गल्तीको महसुस हुनेछ भने म माफी दिन तयार छु ठिक छ आमा तर एउटा कुरा चाहिँ नि याद राख्नुहोस् म त्यो मान्छेलाई कहिले पनि आफ्नो बाउको नाम कहिले पनि दिने छैन अनि झन् माफीको त टाढाकै कुरा म त्यो मान्छेलाई घृणा गर्छु आमा घृणा हजुर सन्चै हुनुहुन्छ हजुर नानी अनि हजुरको काम कस्तो चल्दैछ एकदमै राम्रो चलिरहेछ अनि तपाईँलाई भेट्न मन थियो तपाईँ ठ्याक्कै यहीँ आज भेट हुनुभयो किन नानी के काम थियो र हेर्नुहोस् भाउजू तपाईँले अहिले जे पनि गर्दै हुनुहुन्छ नि त्यो सब गलत हो दाइले तपाईँलाई कति पिट्नुहुन्छ तपाईँ सहेर चुपचाप बस्नुहुन्छ अनि हस्मा हस्मीलाई हेर्नुहोस् भाउजू अब तपाईँले आफ्नो आवाज उठाउनुपर्छ अब त अति नै भइसक्यो दाइको हरकत त खै नानी आवाज उठाएर पनि के गर्ने म त हार मानिसकेँ बिग्रिने मान्छे जसै बिग्रिन्छन् बरु भाग्यलाई नै छोडिदिन्छु जे हुन्छ भाग्यले नै गर्छ अब हेर्नुहोस् भाउजू दाईको हरकतले गरेर आफूले आफ्नो भाग्यलाई त्यसरी दोष नलगाउनुहोस् हो के रे अब के भन्ने बिहा नि आफ्नै मर्जीले गरिहाले माइतीलाई भनौँ कसरी भनौँ समाजलाई भनौँ कसरी भनौँ हेर्नु भाउजू अब समाजको डरले के तपाईँ अब जिन्दगीभर दाजुको पिठे खाँदै बस्नुहुन्छ नानी तँलाई मैले त्यहाँ घर खाना बनाऊ भनेको यहाँ आएर गफ लाएर बसिरहेछ होइन खाना चाहिँ तेरो बाउले बनाउँछ त्यहाँ दाइ छोडिदिनुहोस् भनेको छोडिदिनुहोस् यो तपाईँको घर होइन आफ्नो दादागिरी देखाउनको लागि भाउजू चुप हुनुहुन्छ हामी चुप छौँ यसको मतलब यो होइन कि हामीले तपाईँलाई केही पनि गर्न सक्दैनौँ अनि तपाईँहरू जस्तो मान्छेले गरेर आफूले आफूलाई खुब महान र बलवान सम्झिनुहुन्छ नि तपाईँहरू जस्तो लोग्ने मान्छेले गरेर कैयौँ नारीहरूको जिन्दगी बर्बाद भएको छ सकियो तेरो भाषण तेरो यो भाषण छ नि अरू कसैलाई गरेर सुना मेरो श्रीमती हो म मारौँ काटौँ जेसुकै गर तँ लागेको मतलब सानी होस् आफ्नो औकातमा बस बुझिस् अनि तँ घर आइजा तँलाई त घर देख्छु मैले भाउजू यदि म तपाईँको ठाउँमा भएको भए म यो सब सहेर बस्दिनँ थिएँ मैले भनेकै हो बाबु अब कति त्यो बसमा ओभर दोहोर गरेर राख्छस् भनेर बरु ऋण धानै गरेर भए पनि एउटा साधन किन भनेको मान्दै मान्दैन अब हेर न काम पनि कहिले बेलुका कहिले बिहान पर्छ बरु तिमीले सम्झाए मान्छ कि अहिले आशी एकचोटि म सम्झाउने कोसिस गर्छु आमा है बरु आमा तपाईँलाई चाहिँ मैले एउटा सानो एउटा उपहार ल्याइदिएको थिएँ पर्दैन थियो नि बाबु किन ल्याएको होला राख्नु न राख्नु बाबु तिमीले हाम्रो लागि कति धेरै चिज गरेको छौ है तिमी प्रमिलाको धर्मदाय भए पनि आफ्नै बहिनी जसरी ख्याल राखेको छौ हामीलाई सदाभर साथ दिएको छौ सायद हाम्रो आफ्नै छोरा भएको भए पनि तिमी जति गर्दैन थियो होला ए आमा पनि के के भन्नुहुन्छ के भन्नुहुन्छ म पनि तपाईँको आफ्नै छोरा त हो नि त धर्मदाय भनेर टाढाको नबनाउनुहोस् अब प्रमिला हेर जुन ठाउँमा छ तिमीले गर्दा त हो नि तिमी नभइदिएको भए हामी अहिले यो अवस्थामा हुने नै थिएनौ बाबु आज तिमीले गर्दा प्रमाणित हुन्छ कि सम्बन्ध रहनको लागि आफ्नै रगत चाहिँदैन रहेछ तिमीलाई कुन मुखले धन्यवाद दिऊ बाबु आमा पनि के भन्नुहुन्छ हाम्रो सम्बन्ध सुरु भएको 7 वर्ष भइसक्यो आमा र तपाईँलाई र बहिनीलाई खुसी राख्नु मेरो कर्तव्य हो तर हामी चाहिँ पुरै तरिकाले चाहिँ खुसी छैनौँ है बाबु आमा मतलब मतलब
यो कि जबसम्म तिमीले हाम्रो घरमा एउटा राम्रो बुहारी ल्याउँदैनौ तबसम्म हामी पुरै तरिकाले खुसी हुँदैनौ। आमा तर आमाले चाहिँ एकदमै ठिक भन्नुभएको छ है। हेर्नु है दाइ, अब चाहिँ मलाई भाउजू चाहिँ छिट्टै नै चाहिन्छ। अनि कति बेला आइपुग्नु भयो त? भर्खर भर्खर नै हो। अनि तेरो काम कस्तो हुँदैछ? एकदमै राम्रो। अनि अहिले चाहिँ नि बिदा छ। ल ल तिमीहरू गफ गर्दै गर, म चाहिँ खाना पस्किन्छु है। हेर बहिनी, है आमाले भन्दै हुनुहुन्थ्यो तँलाई चाहिँ माथि र तल गर्न निकै गाह्रो भएको छ अरे, कि तँलाई एउटा स्क्रुड्राइभर गिफ्ट गरिदिनु पर्छ कि क्या हो? अरू भन् कुन ब्रान्डको मन पर्छ? होइन होइन पर्दैन दाइ, मलाई केही पनि गाह्रो भएको छैन। अनि तपाईँले हाम्रो लागि कति गर्नुभयो? स्कुटर चाहिँदैन दाइ मलाई। तर बहिनी हेर्नुहोस् न दाइ, मैले भने त मलाई स्कुटरको कुनै पनि आवश्यकता छैन। अनि तपाईँ त आज बस्नुहुन्छ होला नि है? कहाँ बस्नु, काम कति धेरै छ, जाने हो अब फेरि एकछिनपछि। ल ल खाना खाना आऊ, मैले पस्किसकेँ। ल जाऊँ दाइ खाना खाना। ल तिमीलाई च्यालेन्ज भयो, म तिम्रो घर कसैको सहयोग बिना जसरी हुन्छ पत्तो लगाएर दिइदिन्छु तिमीलाई। साँच्चै हो, ल सी यु एट योर होम। साँच्चै अब म घरमै भेट्न आउँछु तिमीलाई। ल ल ल बाई। तिमीलाई घरै भेटौँला भनेर धाक त लाइयो, अब कसरी पो भेट्ने हो खै। ए हेलो हेलो, तपाईँको यी पर्स कसरी रहेछ? ए थ्याङ्क यू सो मच, म समीर। म चाहिँ कमल। अनि सुन्नुहोस् न, मलाई एउटा सानो सहयोग गर्न सक्नुहुन्छ? हजुर भन्नु न। परमिलालाई चिन्नु भएको छ? परमिलालाई चिनेछु, मेरो आफ्नै बहिनी जस्तै हो। अनि तपाईँ चाहिँ को नि? म चाहिँ उसको बुझ्नु न हुनेवाला। ए ज्वाइँ साहब पो पर्नु भएको छ। बरु सुन्नुहोस् न, मलाई एउटा सानो सहयोग गर्नुहोस् न है। भन्नुहोस् न, कस्तो सानो सहयोग? हेर्नु, खास मैले उसलाई चाहिँ म तिम्रो घर जसरी हुन्छ पत्तो लगाउँछु भनेर भनेको छु। उसले चाहिँ मलाई च्यालेन्ज दिएको छ, ल जसरी हुन्छ पत्तो लगाउँ त ल हेरौँ भनेको छ। एउटा सानो चिट गर्नु पऱ्यो क्या, मायामा चिटिङ त भइहाल्छ नि होइन। सहयोग गर्नु न है, उसको घर पत्तो लगाउनु पऱ्यो क्या जसरी भयो नि। त्यति सानो सहयोग त म गरिहाल्छु नि, तर फेरि एउटा सानो शर्तमा है त। ल शर्त कस्तो शर्त भन्नुहोस् न? अनि ज्वाइँ साहबले दारु सारु पिउने गर्नु है क्या? राम राम, आजसम्म त्यस्तो पिआईको नाममा कोक बाहेक केही खाएन। त्यस्तो नभन्नु न, आज ज्वाइँ जेठान मिलेर मस्त जम्न पर्छ कि, अनि त्यसपछि त तपाईँलाई सहयोग गरिहाल्छु नि। मैले भनेको मान्नुहुन्न र? त्यस्तो नि खाने र, फेरि परिमिलादेखि त मार्छ मलाई। कसैलाई थाहा हुन्न, केही नै हुन्न कि, हिँड्नु भुतै माथि भट्टी छ घर, यसो ज्वाइँ जेठान जमेर आमला कि, हिँड्नु केही नै हुन्न। मैले त्यत्रो सहयोग गर्नु लाग्यो, कस्तो राम्रो आएको है। ल यिनीहरू त समीर बाबुलाई लिन गयो होला भनेको त यहाँ फोटो खिचेको बसिरहेको रहेछ, लिन जानु पर्दैन भनेको। मैले उसलाई आफै घर खोजेर आउनु भनेर भनेको छु, आफै आउँछु अहिले। हे तेरिका, बिचारालाई कति दुःख दिने काम मात्रै गर्छ भनेको। काकी म उता दोकानतिर जाने काम छ, म जान्छु है, पछि कुरा गर्छु तसँग। अब उस्ता उस्तै भेट भएपछि तिमीहरूलाई भुलिने भानो त पाइहाल्यो नि। आउनु अब तपाईँ र म नि फोटो खिचौँ। हे भ तिमीहरू नै खिच अब आफ्नै फोटो। आउनु न आमा। ल खाने र खानुहोस् न ज्वाइँ साहब, मैले भनेपछि नखाने कुरो हुन्छ। ल खानुहोस्, ल चस् ल। खा मुख फालेर हुन्छ, यति त सकिहालिन्छ नि। खानुहोस् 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 ल, यति त सकिन्छ ल। ए सक्नु भयो त ल। ए साउनी अर्को एक गिलास ल्याउनु त। अब त नखाम्बो, खाम खाम के भयो र? मलाई नि एक गिलास, ज्वाइँलाई नि एक गिलास, मलाई नि एक गिलास ल। हेलो प्रमिला, प्रमिला समीर हेर्न, तिम्रो त्यो रक्सी पिएको मुखले मेरो नाम नलिऊ। तिमीलाई पनि थाहा छ त मलाई रक्सी पिएको मान्छेबाट घृणा छ भनेर, तर तिमी आफैले पियो होइन आज। छोरी बिचरा बाबु नयाँ हो गाउँमा, त्यही माथि उस त त्यो कमलको बारेमा के थाहा, बिचरा जबरजस्ती लगेर रक्सी खुलाएछ त्यसले। अनि उसले पनि त खान्न म भनेर भन्न सक्थ्यो नि त, यदि उसले मलाई अलिकति पनि सम्मान गर्थ्यो भने। आज आएर तिमीले पनि आफू लोग्ने हो भनेर घमण्ड देखायो होइन। आम सरी परमिला, हो गल्ती मेरो भएको, म स्वीकार्छु, तिमी जे सजाय दिन सक्छौ देऊ, म स्वीकार्छु परमिला, तर प्लिज यसरी नरिसाऊ। सबै केटा मान्छेले बिहे अगाडि यसरी नै फकाउँछ केटीहरूलाई, आफ्नो गल्तीहरू लुकाउने कोसिस गर्छ, तर अब म तिमीसँग बिहे गर्न सक्दिनँ के थाहा। भोलि पर्सि तिम्रो र मेरो बिहे भएपछि पनि तिमीले रक्सी पिउँदैनौ भन्ने के ग्यारेन्टी छ? तिमीले मेरो भरोसा तोड्यौ समीर। प्लिज त्यस्तो नभन, म तिमी बिना बाँच्न सक्दिनँ, सरी, म अबबाट कहिल्यै पिउँदिनँ, सरी प्रमिला। छोरी यसरी एक्कासी निर्णय नलिई, बिचरा बाबुले माफी पनि त मागिराख्नु भएछ,
मेरो खुसीको लागि भने पनि माफ गर्दिनुस्। गल्ती गर्नु अपराध होइन, तर त्यही गल्ती बारम्बार दोहोऱ्यायो भने त्यो अपराध हो। प्रमिस गर अबबाट त्यो गल्तीहरू रिपिट गर्दैनौ भनेर। आई प्रमिस प्रमिला, मबाट कहिल्यै हेर्दा पनि हेर्दिनँ रक्सीलाई। आइएम सरी, बरु म उठबसै गर्छु। पर्दैन, ल ल भयो, अब बाबुलाई यसरी बाहिर नै उभाएर राख्छस् कि भित्र पनि लान्छस्? त्यत्रो गाली त सुनाइ सुनाइस्, बिचरा बाबुलाई भोक पनि लाग्यो होला है। त्यही त आमा, हेर्नु न, उसलाई त मेरो मतलबै छैन। फेरि अहिले फेरि त्यो रक्सी खाएको फेरि गिजासित झारिदिन्छु। सरी सर। मलाई माफ गर्दै शारदा, मैले तिमीमा ठुलो विश्वासघात गरेँ। म माफीको लायक त छैन, त्यही पनि सक्छु भने माफ गरिदेऊ मलाई। कति सजिलो छ है, हजारौँ चोट दिएपछि माफी माग्नलाई। तपाईँले हामीलाई छोडेर गएपछि हाम्रो हालत कस्तो भएको थियो तपाईँले सोच्नु पनि सक्नुहुन्न। तिमीलाई दिएको दुःखको पीडाले होला, मलाई ठुलो पाप लाग्यो। त्यही पापको सजायमा भगवान्ले मबाट सबै कुरा खुसी दिनुभयो। मेरो खुसी, यसको आमा, घर जग्गा, सब कुरा खुसी दिनुभयो। मतलब यसको आमा क्यान्सर लगाएर बितेको 2 वर्ष भयो। बाढी पहिरोले हाम्रो घर सब थोक बगाइदियो। भाग्यले गर्दा कसो हामी दुईजनाको ज्यान बाँच्यो, नत्र भने हामी, मैले तँ यति दुःख दिएँ, यति विश्वासघात गरेँ, त्यही पनि त मसँग रिसा होइनस्। माया गरेको थिएँ तपाईँलाई, त्यही पनि हामीलाई छोडेर जानुभयो। छोडेर जाँदा चित्त त दुखेको थियो नि, तर मनमा भने तपाईँ फर्केर आउनुहुन्छ भन्ने आश बोकेर बसेको थिएँ। आज तपाईँ आउनुभयो र तपाईँलाई आफ्नो गल्ती महसुस भयो, त्यही नै ठुलो कुरा हो। अब त मलाई छोडेर नजानुहोस् है, मेरो बुढेसकालको सहारा तपाईँ नै त हो। अब मनमा यो दुःख समात्ने क्षमता छैन मेरो। म छोडेर जान्न, अन्तिम सासँग म तैसँगै बस्नेछु। मलाई मेरो गल्तीको महसुस भइसक्यो, मैले धेरै दुःख दिइसकेँ, अब छोडेर जान्न तँलाई। तैँले अझै पनि मेरो नामको माला, मेरो नामको सिन्दुर लाछस् है, मलाई बिर्सि होइन। शारदा, हाम्रो छोरो विवेक। आमा, छोरा, ल अब त तपाईँहरू पनि आउनुभयो, जाम हिँड्नु गर, छोरी पनि घरमै छ, हिँड्नुहोस्, आऊ बाबु, आउनुहोस्। त्यहाँ हेर है, यताउति नगरिकन सिधै घर जाने, अनि प्रमिस तोड्यो भने मैले के गर्छु भने त्यो तिमीलाई राम्रोसँग थाहा छ। ल ल बाई, टेक केयर छोरी। तपाईँ आमा, म के पनि सुन्दिनँ, तपाईँलाई थाहा छ त म यो मान्छेलाई कति घृणा गर्छु भनेर। तर तपाईँले आज हाम्रै घर लिएर आउनु भयो होइन? अनि मिस्टर वीर बहादुर थापा, तपाईँलाई यत्रो वर्षसम्म त हाम्रो सम्झना आएन, अनि अहिले चाहिँ किन आउनुभयो? हामीसँग भएको थोरै खुसी पनि खोज्न आउनुभएको? छोरी, तपाईँ चुप लाग्नुहोस् आमा। आज यो मान्छेसँग भेट हुँदा म यो मान्छेले केही प्रश्न सोध्न चाहन्छु। आजभन्दा 15 वर्ष अगाडि मेरो आमालाई छोडेर अर्कैसँग बिहे गर्न तपाईँलाई अलिकति पनि लाज लागेन? मलाई थाहा छ, म तिम्रो अपराधी हुँ छोरी। छोरी भन्नु पर्दैन मलाई, तपाईँको छोरी त्यति बेला नै मरिसकेको थियो जब तपाईँले मेरो आमालाई छोडेर अरू कसैसँग बिहे गर्नुभयो। तपाईँलाई थाहा छैन मेरो आमाले कति सङ्घर्ष गरेर मलाई हुर्काउनु भयो, अनि म सानैबाट अरूको बाउ बिनाको छोरी भनेर लालछन कति सुन्दै आएँ म। हुन त तपाईँलाई यो सब भनेर के नै फरक पर्छ र? तपाईँको मन ढुङ्गा जस्तो छ। मलाई माफ गर्दै छोरी, तिमी जे सजाय दिन्छ म भोग्न तयार छु। तपाईँको यो नाटकले नि मेरो मन पग्लिनेवाला छैन। तपाईँसँग एउटा बिम्ती छ, तपाईँ यो घर छोडेर जानुहोस्,
म यसमै खुसी हुनेछु। प्रमिला शारदा छोरी ल्याउनु रोक, हामी यहाँबाट जान्छौँ। गल्ती मैले गरेको, सजाय पनि मैले भोग्नुपर्छ। तिमी राम्रोसँग बस्छ। प्रमिला सत्य कुरा लुक्दैन, जे जस्तो भए पनि उहाँतिर पाउ हो। त्यो मेरो बाउ हुन सक्दैन आमा, तपाईँ भ्रममा हुनुहुन्छ। म तँलाई कसरी सम्झाउँ छोरी? नानी के भयो, किन रुन भएको? भाउजू हाम्रो अतीत फिर्ता आएको छ भाउजू, मैले जे चाहन्थिन त्यही भइरहेको छ। के भयो आखिर? तपाईँ आफै भन्नुहोस् न भाउजू, त्यो वीरबहादुर माफीको लायक छ, मलाई थाहा छ। त्यसले गरेर मेरो आमाले कति पीडाहरू सहनु पर्यो, त्यसैले म त्यसलाई कहिले पनि माफ दिन सक्दिनँ। नानी मेरो भन्न त कुनै अधिकार छैन, त्यही पनि एकचोटि आमाको कुरा सुन, आमा के चाहनुहुन्छ अनि विगतका कुरा बिर्सेर अगाडि बढ न। भाउजू अब त्यो वीरबहादुरको र हाम्रो सम्बन्ध सकिसक्यो। बुवा अब हामी कहाँ जाने? तपाईँहरू कतै जानु पर्दैन, अब तपाईँहरू पूजाको घर बस्छौ। ती पनि अब यस्तो अवस्थामा कता नै जानुहुन्छ र? छोरीको मन नपग्लेसम्म तपाईँहरू यसको घर बस्नुहोस्। हिँड्नु जाउँ, हिँड बाबु, आउनु बाबु, हिँड, चिन्ता नगर। कहाँ गरेर आइस त? कुन चाहिँ केटा छ घुमेर आइस? घर एक्लै छोडेर जाँदैस्? आँखा चढिदिँदैछ तँलाई त, मैले आफ्नो लोग्नेलाई हात हाल्छस् तँलाई। यो लाउन डिभोर्स पेपर, अब सक्दिनँ म तपाईँसँग बस्न। कति सहनु मैले, एक दिन होइन दुई दिन होइन, सधैँको नाटक हो। मैले कारणले गर्दा खाएको होइन त रौसी, मै बोझ भए होइन। अब म बस्दिनँ तपाईँसँग, मैले पेपरमा साइन गरिदिइसकेँ हो, अब म बस्दिनँ, म गएँ। काकी ओहो देवी, तारेको साइडमा हिँड्छ क्या हो? अँ काकी, म त घर छोडेर जानलाई कि, बुढा जति गरे नि सुध्रिनु मनन्, म त डिभोर्स लिएर अब माइततिर जानलाई कि, जाने बेला तपाईँलाई बोलाम कि भनेर आएको। ल ल, तैँले अब जे गरिस् एकदम ठिक गरिस्। अब हेर, मैले त तँलाई पहिल्यै भनेको त्यस्तो लोग्नेलाई छोडिदिए भनेर। अब हेरौँ ला नि, त्यो मोरो कतिन्जेल जाड रक्सी खाएर बस्दो रहेछ, कुनै दिन त पछुताउला नि। अनि माइत गएर के गर्ने त सोचेछस् होला नि? अँ काकी, माइततिर गएर सानोतिनो पसल खोल्छु, आफ्नो त भाग्य नै खोटो पर्यो, केही त गर्नु पर्ला नि। हो तैँले एकदम ठिक सोचेछस्। अब हेर, हामी नारी त्यति कमजोर पनि छैनौँ, हाम्रो यो दुई हात हुँदासम्म हामी आफ्नो ज्यान पाल्न सक्छौँ। ल अब त्यही के अप्ठ्यारो परे मलाई खबर गर्नु, म सधैँतिर साथमा छु। हस् हुन्छ ल, गएँ है म। हुन्छ हुन्छ। पूजा, ए पूजा! दिदी? पूजा है दिदी, उता खेततिर जानुभएको छ। दिदी तपाईँ मलाई त्यति नै घृणा गर्नुहुन्छ जति बुवालाई गर्नुहुन्छ तपाईँले? अँ गर्छु। आखिर तिमी पनि त त्यही धोकेबाजको रगत पर्यो, अनि मलाई कुनै साइनो गाँस्ने होइन है, म कसैको दिदी सिदी होइन। आखिर मेरो के नै गल्ती छ र दिदी? मलाई पनि थाहा थिएन कि मेरो बुवाको अर्को श्रीमती र छोरी पनि छन् भनेर। अतीतमा जेसुकै भए पनि आखिर हामी एउटै रगत होइन र दिदी? होइन, मलाई तिमीहरू जस्तो धोकेबाजबाट टाढा नै बस्नु छ, अनि मलाई तिमीहरूबाट धेरै घृणा पनि छ। प्रमिला के भयो? वाह पूजा वाह, आखिर तैँले यो धोकेबाजको सन्तानलाई आफ्नो घर बास दिएर खुब महान काम गरिस् होइन? तँलाई पनि थाहा थियो त मैले यिनीहरूलाई कति घृणा गर्छु भनेर। आखिर तर यिनीहरूमा के नै फरक छ र? प्रमिला प्रमिला, मेरो कुरा त सुन। प्रमिला Thank you.
तपाईँलाई चिसोले गर्दा रुगा लागे जस्तो छ। तपाईँले दबाई पनि त केही खानुभएको छैन। अब औषधिले सन्चो हुन सार्दा सब मेरो पापको सजाय भोग्दैछु। मेरो अन्तिम इच्छा थियो कि तँलाई भेटेर माथि नगाउँ भन्ने, त्यो पनि पुरा भयो। अब त काल आए पनि मलाई कसैको डर हुने छैन। तपाईँ किन त्यसो बोल्नुहुन्छ? त्यसो नबोल्नुहोस् हजुर, तपाईँले केही हुँदैन। तपाईँले कुनै पाप गर्नुभएको छैन र जबसम्म म जिउँदा छु तपाईँलाई म एक आँच समेत आउन दिने छैन। सरदा म कति स्वार्थी रहेछु। त जस्तो माया गर्ने श्रीमती हुँदा हुँदा म तँलाई छोडेर गएँ। म तेरो आँसुको दोषी हुँ सरदा। मैले तपाईँलाई कति भने तपाईँले आफूलाई यसरी दोषी नमान्नुहोस् भनेर। यो त सबै समय र परिस्थितिको खेल हो। ल अब धेरै नसोची गर्न यो तातो पानी पिउनुहोस्। बाबु मैले खाना पकाएको छु के अरे, बाबालाई दिनु है। म सिटामोल लिएर आउँछु। हस् हुन्छ बाबु। हेलो पुजारी बा, तपाईँ कति बजीसम्म आइपुग्नुहुन्छ होला? ए होइन होइन, त्यसको त चिन्तै नगर्नुहोस्। मैले घर सबै काम गरिदिइसकेँ, अब तपाईँ आइदिनु मात्र हुन्छ। यसो अलिक छिटो आइदिनु न है, टाइम मिलाएर। हुन्छ हुन्छ। छोरी यो सब के हो अनि यो माला? आमा आज हाम्रो घर क्रिया हुँदैछ, यदि तपाईँ पनि चाहनुहुन्छ भने बस्न सक्नुहुन्छ। क्रिया? कसको क्रिया? वीर बहादुर थापाको। छोरी त के बोल्दैछ? म ठिक भन्दैछु आमा, यो काम हामीले पहिले नै गर्नुपर्ने थियो। यदि हामीले पहिले नै गरेको भए फेरि पनि त्यो मान्छे हाम्रो जीवनमा फिर्ता आउँदैन थियो। त्यसले त हाम्रो जिन्दगी नर्क बनाइदियो, तर हामी त्यति पनि स्वार्थी हुनुहुन्न। हामीले यदि यो क्रिया गऱ्यौँ भने त्यो मान्छे स्वर्गमा बास हुनेछ। त होस् भन्दैछ छोरी, तेरो बाउ जिउँदैछ र त जिउँदै मान्छेको क्रिया गरेर जाँदैछस्। तँलाई अलिकति पनि माया लागेन तेरो बाउको? तेरो बाउ अब बिरामी भएर थल परिरहेको छ। त्यो मान्छे हाम्रो लागि पहिले मरिसकेको थियो, अब एकचोटि फेरि पनि मर्दैमा हाम्रो के नै जान्छ र आमा? केही फरक पर्दैन। प्रमिला खबरदार, योभन्दा एक शब्द पनि बढी बोलिस भने ठिक छ। त उहाँलाई आफ्नो बाउ मान्दैनस्, तर ऊ मेरो श्रीमान हो। त के चाहन्छस् प्रमिला? कि तेरो आमाको यो सिउँदोको सिन्दुर मेटियोस्? हे गल्ती नगर्ने मान्छे को नै छैन र यो संसारमा। तेरो बा कति वर्षपछि आफ्नो गल्ती सुधार्न आउनुभएको छ, तैँले यो सब गरेर के मिल्छ? मिल्छ, शान्ति मिल्छ मलाई। त्यो मान्छे मऱ्यो भने मरोस् या बाँचोस् मलाई कुनै पनि टेन्सन छैन, तर आज यो क्रिया भएरै छाड्छ आमा। ठिक छ, तेरो यदि यही निर्णय हो भने ला मेटाइदे मेरो सिउँदोको सिन्दुर, ला चुटाइदे मेरो मङ्गलसूत्र, यो पोते पनि मेटाइदे। एकछिन ला मार्दे मलाई, मार्दे, अनि हामी दुवैजनाको क्रिया सँगै गरिदिनु। मार्दे मलाई, मार्दे। यो तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ त नि मेरो जीवनमा भएको, तपाईँ पनि मसँग हुनु भएन भने म कसरी बाँच्छु? बिन्ती छ छोरी, मेरो जिउँदै लोग्नेलाई नमार्दे, मेरो जिउँदै लोग्नेलाई नमार्दे छोरी। यदि तैँले आफ्नो बालाई माफी दिएनस् भने म पनि तँसँग बस्दिनँ, म यो घर छोडेर जान्छु। आमा यो तपाईँ के भन्दै हुनुहुन्छ? मेरो तपाईँ बाहेक अरू कुनै छ र यो संसारमा? काकी काकी काका काका उता के भयो उहाँलाई? काकी मैले उहाँलाई धेरै रोक्ने कोसिस गरेँ, तर उहाँ मान्दै मान्नु भएन अनि जानुभयो गाउँ छोडेर। नै नै यो हुन सक्दैन, उहाँले मसँग बाचा गर्नुभयो त्यो मलाई अब छोडेर जानु हुँदैन भनेर। नै यो हुन सक्दैन। काकी काकाहरू धेरै टाढा पुगिसक्नु भएको छैन, बरु जानुहोस् गएर रोक्नुहोस्, नत्र धेरै ढिलो हुनसक्छ। वा अब जाम अमिला हुन लागिसक्यो, पहिला पानी दिनुहोस् तपाईँ। साँच्ची बुवा अब हामी कहाँ जाने? बस्नको लागि घर छैन,
अनि खानाको लागि पैसा। हिँड्दै जाउँला, भाग्यले जा लान्छ त्यहीँ जाउँला। मैले गरेको गल्तीको सजाय तैँले पनि भोग्नु परेको छ। होइन बा, होइन बा, यस्तो केही पनि नसोच्नु, मैले केही सोचेको छैन। अन्त म यस्तो अवस्थामा म सधैँ तपाईँको साथमा छु बुवा, अहिले जाउँ। बाबा, छोरी, बाबा हामीलाई छोडेर जाने भए किन आउनु भएको त? अनि म र आमालाई घर एक्लै छोडेर जान लाग्नु भएको? मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ। म तपाईँलाई त माफ त गरिदिन्छु, तर एउटा शर्तमा। कस्तो शर्त? अबबाट हामीलाई कहिले पनि छोडेर नजानुस् है म र आमालाई। कसम, अब कहिले छोडेर जान्न। हेर्नु है, अब मैले भनिदिएको छु, हामीलाई यसरी छोडेर जानुभयो भने हामी पनि फेरि पछि पछि आउने हो। जान्नु अब। बाबा, थाहा छ तपाईँलाई मेरो अब एउटा विस पुरा हुँदै जाँदैछ। के? कस्तो विस अब? अब आउने भाइटिकामा दिदीको हातबाट टिका लाउने। हरेक वर्षको तिहारमा यो निधार खाली हुन्थ्यो, अब त यसपालिको तिहारबाट मेरो भाइको निधार कहिले पनि खाली हुँदैन।